नमस्ते राबुन नमस्ते साथीहरू आज पनि म तपाईँहरूको सामु चित्र सम्बन्धी केही क्वेसनहरू लिएर नै आएको छु पहिलो क्लासमा हामीले पच्चिससम्म हेरि पच्चिससम्म हामीले पढिसकेका छौँ यदि नयाँ हुनुहुन्छ भने साथीहरू पहिलो भिडियोमा गएर तपाईँहरूले पच्चिससम्मको चित्र सम्बन्धी क्वेसनहरू तपाईँ हेर्न सक्नुहुन्छ र हामी क्लासमा भन्दा अगाडि म तपाईँलाई अनुरोध गर्न चाहन्छु यदि च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला भन्दै म विषयवस्तुतिर जान चाहन्छु अब हेरौँ यहाँ छब्बिसमा के छ त एउटा कुर्सीको चित्र छ यो कुर्सीलाई चाहिँ हामीले कोरियन भाषामा के भनिन्छ अब अप्सनमा हेरौँ छेक्चाङ भनेको टेबल विइजा भनेको कुर्सी ओर्जाङ भनेको के हो त लुगा राख्ने ऱ्याक छिम्दे भनेको बेड हाम्रो सही एन्सर के हो त अप्सन दुई होइजा भनेको कुर्सी अब त्यसमा हेरौँ एउटा कारको चित्र देखाएको छ यो कारलाई चाहिँ कोरियन भाषामा के भनिन्छ त अब हेरौँ अप्सनमा नम्बर एकमा छाजङ्ग भनेको के हो त साइकल है अर्को छ चा, छ भनेको कार गाडी होइन हाम्रो चित्रसँग मिल्दोजुल्दो एन्सर पनि यही हो तैपनि अरू हेरौँ साजिन्दगी भनेको के हो त एउटा क्यामेरा अर्को छ खम्फित भनेको कम्प्युटर हाम्रो सही एन्सर त के कुन हो त अप्सन दुई है छादङसा भनेको कारगाडी अब अट्ठाइसमा हेरौँ अट्ठाइसमा एउटा साइकलको चित्र देखाएको छ कोरियन भाषामा चाहिँ साइकललाई के भनिने त अब अप्सनमै जाउँ हामी फेङ्गी भनेको एरोप्लेन छादोङसा भनेको कारगाडी छाजङ्ग भनेको के हो त साइकल हाम्रो सयन सर साइकल अप्सन तिन भइसक्यो त्यही पनि हेरौँ अरू अप्सन पनि छियाचल भनेको चाहिँ के हो त भूमिगत रेल है छियाचल भनेको चाहिँ अन्डरग्राउन्ड भनौँ न छियाचल भनेको अन्डरग्राउन्ड भनेर बुझ्नुहोस् हाम्रो सयन सर के हो त छाजङ्ग भनेको साइकल अप्सन नम्बर उन्तिसमा हेरौँ एउटा यहाँ यो चाहिँ पर्सको चित्र है पर्सभित्र चाहिँ अब एटिएम कारहरू अन्य कारहरू चाहिँ धेरै देखाएको हुन्छ यो पर्सलाई चाहिँ हामीले चाहिँ कोरियन भाषामा के भनिन्छ होइन हेरौँ अब अप्सनमा खाबाङ भनेको झोला छिगाप भनेको पर्स यगन भनेको पासपोर्ट सो सोछप भनेको चाहिँ डायरी हाम्रो सही सयन्सर कुन हो त तपाईँले पत्ता लगाइसक्नु भएको छ मलाई थाहा छ यो अप्सन सही सही सयर कुन हो त अप्सन दुई छिगाप भनेको पर्स अब त्यसमा हेरौँ अप्सन त्यसमा यहाँ चाहिँ एउटा अन्डरग्राउन्डको चित्र देखाएको छ अन्डरग्राउन्डमा एउटा मेट्रो ट्रेन पनि यहाँ देखिन्छ यो चाहिँ हामीले कोरियन भाषामा के भनिन्छ अब हेरौँ है त ट्याक्सी भनेको ट्याक्सी ट्याक्सी त पक्कै पनि होइन अर्को छ फेयङ्गी फेङ्गी भनेको एरोप्लेन पनि होइन अर्को छिया छ्याछल भनेको भूमिगत रेल भूमिगत रेल है यो चाहिँ भूमिगत रेलकै चित्र देखाएको छ यो अन्डरग्राउन्ड हो होइन माथि हेर्नुहोस् त यहाँ माथि पनि अन्डरग्राउन्ड भनेर हामी चिनिन्छ खोसोक फसो भनेको एक्सप्रेस बक्स एक्सप्रेस बस है यो यसको चित्र पनि होइन हाम्रो सही अनुसार हो अप्सन तिन है छियाचल भूमिगत रेलको चित्र हो अब एकतिसमा हेरौँ यहाँ चाहिँ यहाँ एउटा चिज छ अर्को यहाँ चिज यहाँ अर्को चिज यो चाहिँ सबै बुकहरूको चित्र है साथीहरू बुकहरूको चित्र देखाएको छु यो चाहिँ हामीले कोरियन भाषामा केही भनिन्छ त थोन भनेको पैसा थोनको जस्तै पैसाको चित्र पनि होइन होइन पक्कै पनि होइन यो हेर्नुहोस् कोद भनेको लुगाको चित्र पनि होइन कोद भनेको फुलको चित्र पनि होइन छेक भनेको पुस्तक यो चाहिँ पुस्तकको चित्र हो है एउटा पुस्तक यहाँ छ अर्को पुस्तक बिचमा छ एउटा यो लेफ्ट साइडमा छ यो चाहिँ पुस्तकको चित्र हो अब हेरौँ बत्तिस नम्बरमा हेरौँ है हे त यो त एउटा टेबलको चित्र देखाएको छ अब अप्सनमै हामी जान्छौँ ओत्जाङ ओत्जाङ भनेको त लुगा राख्ने ऱ्याग छिम्दे भनेको बेड छेक्साङ भनेको टेबल वैजा भनेको कुर्सी हाम्रो सही सहीनसार कुन हो त साथीहरू छेक्साङ छेक्साङ भनेको कुर्से अब अप्सन तेत्तिसमा छौँ हामी एउटा चाहिँ यो, यो, यो चित्र चाहिँ के को चित्र हो होइन थाहा पाइसक्नु भएको तपाईँहरूले एउटा सफा गर्ने भ्याकुमको चित्र है यो चाहिँ अब हामीले कोरियनमा के भनिन्छ हामी अप्सनमै जान्छौँ छङछी भनेको चाहिँ के हो त सफा गर्ने क्लीनिंग गर्ने भ्याकुम है अर्को छ सेथागी भनेको लुगाडुने ठाउँ अर्को नेम्जाङ्गो भनेको फ्रेज सनफुङ्गी भनेको चाहिँ के हो त पङ्खा हाम्रो मिल्ने एन्सर भनेको नै एक हो है छङसुङ्गी भनेको सफा गर्ने भ्याकुम <coughs> यहाँ छ अब चौतिसमा चा हेरौँ एउटा यो चाहिँ स्कर्टको चित्र है एउटा स्कर्ट अथवा जामाको चित्र देखाएको छ जामा अथवा स्कर्टलाई चाहिँ हामीले कोरियन भाषामा चाहिँ के भनिन्छ त्यो चाहिँ बुझ्नु जरुरी छ अब हेरौँ अप्सनमा एकमा छ छिमा छिमा भनेको स्कर्ट दुईमा छ फाजी भनेको पाइन्ट तिनमा छ स्याछु भनेको सर्ट मोजा भनेको टोपी हाम्रो सही इन्सर कुन हो त साथीहरू अप्सन हेरेको है छिमा भनेको स्कर्ट अब पैँतिसमा हेरौँ यो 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 चा। चा अब यो एउटा बेडको चित्र देखाएको छ हामीले यति मात्र बुझ्नु पऱ्यो साथीहरू कोरियन भाषामा चाहिँ बेडलाई के भनिन्छ त होइन योतिर चाहिँ हामीले चाहिँ विशेष फोकस जानु पर्यो होइन विशेष ध्यान दिनु जानु पर्यो जुन चिज चाहिँ चित्रमा देखाएको छ त्यो चिजलाई चाहिँ चारवटा अप्सनमध्ये के चाहिँ मिल्छ त त्यसमा चाहिँ ख्याल गर्नुपर्छ सजिलो छ साथीहरू अब हेरौँ अप्सनमा छिम्दे भनेको बेड सुरुमै छिमदी भनेको बेडको बेड भनेर मिनिङ आएको छ दुईमा छ छेकसाङ भनेको टेबल टेबलको चित्र पक्कै होइन छेकजाङ भनेको चाहिँ के हो त बुक राख्ने र्याक अथवा किताब राख्ने र्याक त्यसको चित्र पनि होइन होइजा भनेको कुर्सी कुर्सीको चित्र पनि होइन हाम्रो सही एन्सर कुन हो त साथीहरू अप्सन एकै अब <coughs> छत्तिसमा हेरौँ हामीले छत्तिसमा एउटा क्यामेराको चित्र देखाएको छ अप्सन एकमा हेरौँ खमफिथ भनेको कम्प्युटर कम्प्युटर त होइन रेडियो भनेको रेडियो क्यामेरा भनेको क्यामेरा टेलिभिजन भनेको टिभी अथवा टेलिभिजन हाम्रो सही साइन्सर कुन हो त साथीहरू ख्यामेरा है अप्सन तिन ख्यामेरा भएको चित्र देखाएको छ ख्यामेरा क्यामेरालाई के भन्छ ख्यामेरा अर्को थर्टी सेभेन हेरौँ एउटा यहाँ चाहिँ कम्प्युटरको चित्र देखाएको छ यो कम्प्युटरलाई चाहिँ हामीले कोरियन भाषामा के भनिन्छ हेरौँ अप्सन वान खम्फिथ खम्फिथ है खम्फिथ कम्प्युटर नेम्जाङ्गो भनेको फ्रेस क्यामेरा भनेको क्यामेरा हेउदे छना भनेको हाते मोबाइल हाते फोन है हाम्रो कुन हो त मिले त सब के अरे चाहिन्छ अप्सन एक खम्फिथ अब अडतिस नम्बरमा थर हेरौँ थर्टी एटमा एउटा ट्याक्सी समथिङ एउटा कार समथिङ त्यस्तै देखाएको छ एउटा यादको साधनसम्म यहाँ देखाएको छ अब हेरौँ यसको के हो त सही एन्सर ट्याक्सी भनेको ट्याक्सी खिचा भनेको रेल फसो भनेको बस छाजनका भनेको साइकल यो मध्ये सबैभन्दा हाम्रो मिल्ने सही एन्सर भनेको चाहिँ ट्याक्सी है यो ट्याक्सीको चित्र हो अप्सन एक मिलेको छ खिचा भनेको रेल पक्कै पनि बस भनेको बस पनि होइन छाजनको साइकल पनि होइन हाम्रो सही एन्सर हो ट्याक्सी अब थर्टी नाइनमा हेरौँ उन्चालिसमा एउटा टिभीको चित्र देखाएको छ अब टिभीलाई चाहिँ कोरियन भाषामा के भनिन्छ त अब अप्सनमै जाउँ हामी अप्सन एकमा छ रेडियो रेडियो भनेको रेडियो क्यामेरा भनेको क्यामेरा नेमजाङ्गो भनेको फ्रिज टेलिभिजन भनेको टेलिभिजन हाम्रो सेन्सर पनि हो अप्सन है टेलिभिजन भनेको टेलिभिजन अब चालिस मामेलीले हेरौँ चालिस नम्बरमा यो चाहिँ एउटा फोनको चित्र है एउटा एउटा हाते मोबाइलको चित्र देखेको छ अब हेरौँ अप्सनमा खेचानकी भनेको क्यालकुलेटर टेलिभिजन भनेको टेलिभिजन हिउँदे छन्दा भनेको हाते मोबाइल अर्को छ नोथुबुक कम्प्युटर भनेको चाहिँ नोटबुक सम्बन्धी कम्प्युटर भनेपछि हाम्रो सो एन्सर कुन मिल्यो त अप्सन टेन यो चाहिँ के हो त हिउँदे छन्ना है हाते मोबाइल अर्को एकचालिसमा छ चा यहाँ चाहिँ यो के को चित्र हो त साथीहरू होइन अब हेरौँ अप्सनमा हामीले नेमजाङ्गो भनेको फ्रिज फ्रिज पक्कै पनि होइन अर्को छ खासुप्पी भनेको के हो त खासुप्पी भनेको चाहिँ खासमा इङ्ग्लिसमा चाहिँ होमेन भन्छ है तर यो नेपाल ठ्याक्कै यसको मिनिङ मलाई थाहा भएन सही इन्सर पनि हाम्रो खासमा यही हो है अर्को छ सेथाकी भनेको लुगा ठुढुने दु, ठाउँ पनि होइन अन्दङ्गे भनेको चाहिँ टेम्परेचर नाप्ने यन्त्र पनि होइन एक नेमजाङ्गो पनि होइन हाम्रो सय इन्सर चाहिँ दुई नै हो है तर यो चाहिँ मलाई पनि एक्रित थाहा भएन है तर सय इन्सर भनेको हाम्रो चाहिँ सबैसँग नमिल्ने शब्द सब भएर त्यो अप्सन दुई नै हाम्रो सय इन्सर है अब हेरौँ फोर्टी टूमा फोर्टी टूमा चाहिँ यो एउटा एनाको चित्र देखाएको छ अब हामीले चाहिँ एनालाई चाहिँ कोरियन भाषामा के भनिन्छ अब हेरौँ अप्सनमा खोङ एम्दा खोङ भनेको गेरागुडी हो खावै भनेको खावै एमिदा भनेको कैँची हो खौल एम्दा भनेको एना हो आङ्ग्याङ एमिदा भनेको चाहिँ के हो त चस्मा हो भनेको छ हाम्रो सय इन्सर भनेको चाहिँ के हो त खौल अप्सन त खौल है यो चाहिँ एउटा एनाको चित्र देखाएको छ अब हेरौँ फोर्टी थ्रीमा एउटा पन्जा है पन्जाको चित्र देखाएको छ यो पन्जालाई चाहिँ कोरियन भाषामा के भनिन्छ त साथीहरू छाङ्गा भनिन्छ अब हेरौँ अप्सनमा हाम्रो एउटा के छ त सुसेमी भनेको पनि एउटा सुसेमी भनेको एकुरेट मलाई पनि थाहा भएन यसको के अरे यसको मिनिङ चाहिँ सुसेमी पक्कै पनि होइन खोमो छाङ्गा भनेको एउटा लबरको जुत्ता होइन खोमु भनेको लबर छाँगा भनेको गम्बुट है एउटा गम्बुट गम्बुट हो भनेको छ खोमो छाङ्गा भनेको चाहिँ चा, लबरको पन्जा अर्को छ खोमो छेउगे भने के हो त लबरको इलेजर हाम्रो सय इन्सर कुन हो त साथीहरू अप्सन थिएन है यो चाहिँ खोमो छाङ्गा भनेको लबरको पन्जा हामीले चाहिँ चारवटा अप्सन दिएको छ हामीलाई कुनै चिजको मिनिङ नआए तापनि हामीले यसरी मिलाउन सकिन्छ है जस्तै अब आ, खोमो छाङ्गा भनेको चाहिँ लबरको पन्जा हो भन्ने त बुझ्यो नि त साथीहरू हामीले त्यसै यसरी नै हामीले मिलाउन सकिन्छ है हामीले टेक्निक लगाउन सक्नु पऱ्यो त्यस्तो गाह्रो हुँ चाहिँ हुँदैन है हामीले जस्तै क्वेसनहरू सल्भ गर्न चाहिँ कुनै कतिपय चिजहरू हामीले मिनिङहरू आउँदैन नि होइन त्यो मिनिङ नआए तापनि हामीले चाहिँ जुन चिजको चाहिँ राम्रोसँग होइन हामीले सर्भ गर्न सकिन्छ अब हेरौँ चौवालिसमा यहाँ चौवालिसमा चाहिँ अब टी टिमुनि भनेर देखाएको छ यो टी टिमुनि भनेर देखायो भने चाहिँ हामीले चाहिँ अब यति बुझ्नुहोस् तपाईँहरूले कुनै सवारी साधन यातायातमा चाहिँ हामीले प्रयोग गर्ने कार भनेर बुझ्नुपर्छ है टी टिमुनि भन्ने कार आयो भने चाहिँ अब हेरौँ हामीले अप्सनमा यगन भनेको पासपोर्ट हो चिनबुन्जुङ भनेको परिचय पत्र हो सिन्युङ खातु भनेको क्रेडिट कार्ड हो होइन ब्याङ्क ब्याङ्कमा गर्ने नै कार्ड हो अर्को छ खेतोङ खातो भनेको यातायातको कार्ड हो हाम्रो सय एन्सर पनि अप्सन चार है साथीहरू खेतोङ खातो भनेको चाहिँ यो टिमोनी भनेर आयो भने चाहिँ हामीले यातायातमा परि गरिन्छ स्वारी साधन हामी चढ्दाखेरि चाहिँ परि गरिन्छ है सय हो हाम्रो अप्सन चार अप्सन पैँतालिस नम्बर पैँतालिसमा हेरौँ फोर्टी फाइभमा एउटा के को चित्र छ हाम्रो एउटा हेडफोन ए हे, के भन्छ यसलाई हेडफोनकै चित्र देखाएको छ थप थ था, के हो थप के भनेको चाहिँ हाम्रो एउटा हेडफोन है हेडफोन अब एउटा त्यो यसलाई के भन्छ हेडफोन नेपाली भन्छ होइन यसको कुइथके हेडफोन हो अर्को आन्जनको भनेको चाहिँ सुरक्षित टोपी हो अथवा सुरक्षित अब हेलमेट हो अर्को छ आन्जन्हा भनेको एउटा सुरक्षित जुत्ता हो अर्को छ फो आङ्यङ भनेको चाहिँ के हो त एउटा सुरक्षित तौरको चस्मा हो है भनेको छ अब हाम्रो साइन्स भनेको चाहिँ एकसँगै मिल्छ है कोही थपियो भनेको चाहिँ कानमा लगाउने एउटा हेडफोनको बारेमा छ अब हेरौँ हामी फोर्टी सिक्समा फोर्टी सिक्समा चाहिँ हामीले अब को को के अब गर को चित्र छ यहाँ एउटा फुल नै हो सायद यो फुलको चित्र छ यो फुललाई चाहिँ कोरिया भाषामा चाहिँ के भनिन्छ त अब हेरौँ कोद इम्बिँदा सुरुमै है कोत इम्बिँदा फुल हो छेप इमिँदा घर हो घर त पके होइन ख्वाइल भनेको फलफुल हो ख्वाइल इमिँदा होइन फलफुल पनि होइन नाम इम्बिँदा रुख हो रुख पनि होइन हाम्रो सही अनुसार कुन हो त अप्सन लग है यो भनेको कोत इम्बिँदा फुल हो अर्को हेरौँ फोर्टी सेभेनमा फोर्टी सिक्समा चाहिँ अब दुईवटा रुखहरू यहाँ देखाएको छ यो रुखहरूकै बारेमा यहाँ भन्न खोजेको रुखलाई चाहिँ कोरियन भाषामा चाहिँ के भनिन्छ त अब हेरौँ अप्सनमा कोत इम्प्लिँदा फुल हो ओत इम्प्रिँदा लुगा हो नामो इम्निदा भनेको रुख हो खागु इम्निदा फन्जर हो हाम्रो सही इन्सर सबै बेस्ट एन्सर चाहिँ के हो त नामो रुख हो रुख हो नाम भनेको रुख हो अब हामीले फोर्टी एटमा हेरौँ फोर्टी एटमा चाहिँ एउटा हिटरको चित्र है यो चाहिँ हिटर यस्तो चित्र आयो भने हिटर भने बुझ्नुपर्छ हिटरको चित्र छ अब नाल्लो भनेको के हो त हिटर नाल्लो बिँदा हिटर हो सनफुङ गी बिँदा पङ्खा हो यखन भनेको के हो त ए नाल्लो भनेको यखन भनेको एसी है नाल्लो भनेको के हो त हिटर यखन भनेको चाहिँ एसी यखन भनेको एसी अर्को जस्तै यो थाहा छ नि खासुप्की खासुप्की भनेको चाहिँ एउटा ठ्याक्कै यसको चाहिँ अब मिनिङ चाहिँ मलाई पनि याद आएन साथीहरू है त्यही पनि हामीले नाल्लोसँग सम्बन्धित चित्र भएकोले नालो भनेको हिटर भनेर बुझ्नु होला है अब फोर्टी नाइनमा हेरौँ फोर्टी नाइनमा चाहिँ अब तिनवटा डेक्सहरू अथवा भाँडाहरू देखाएको छ योसँग सम्बन्धित क्वेसनहरू चाहिँ के हो त अब हेरौँ अप्सनमा खप भनेको कप रामेन भनेको चाउचाउ नेङ्बी भनेको डेक्ची थोमा भनेको चाहिँ के हो त हाम्रो चपिङ बोर्ड है थोमा भनेको चपिङ बोर्ड नेङ्बी भनेको डेक्ची रामेन भनेको चाउचाउ खप भनेको कप हाम्रो सइन्सर भनेको अप्सन तिन है यो चाहिँ नेङ्बी भनेको डेक्चीको चित्र देखाएको छ अब हामीले फिफ्टीमा हेरौँ यहाँ फिफ्टीमा हेरौँ फिफ्टी के छ थारिमी 뭐냐고 भनेको आइरन हो छङसोङ इमिभाको छङसोङ चंसुं, छङसोगी भनेको के हो त छङसोगी भनेको चाहिँ एउटा सफा गर्ने ओजर अथवा भ्याकुम सेथाकी भनेको लुगा लुने ठाउँ अन्दङ्गे भनेको चाहिँ के हो त टेम्परेचर नाप्ने यन्त्र ल त साथीहरू हामीले आजको पार्टमा चाहिँ पच्चिसदेखि हामीले चाहिँ अध्ययन गरेका छौँ तपाईँलाई क्लास कस्तो लाग्यो होइन लाइक कमेन्ट सेयर अनि आफ्नो प्रतिक्रिया कमेन्ट बक्स चाहिँ दिन होला भन्दै फेरि फिफ्टी वानदेखि पछाडिका क्वेसनहरू हामी अर्को भिडियोमा गर्ने गर्नेछौँ भन्दै म पनि बिदा हुन चाहन्छु राम्रोसँग पढ्नुहोला साथीहरू होइन मिनिङहरू धेरै याद गर्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु हानो खाम्सा मिदा